एग्जाम दिन त पेन पो चाहिन्छ त यार हत्तेरी सर मे आई गो आउट छिर्न पाएको छैन जान हतार विराट कोहली जस्तो नगर्न केटा किन जानु पर्यो तलाई पेन ल्याउनै बिर्सेछु क्या सर ल लेख एग्जाम सकेपछि फिर्ता गर्न फेरि हस हस PROVE PROVE THAT DAR लकेटा म चाहिँ उच्च सतर्कता अपनाउँछु कोरोना विरुद्ध तिम्रो आनन्दले एग्जाम देऊ मिसले यही बेला मेलिन सकिन पनि नि ओए के गरिर आ तैले लेखिरा सर ओ केटा तेरो खल्ती के छ तँ निकाल त निकाल अलि टाडा टाडा तँ खोजिमा के दुरी काम गर अहिले कोरोना सर्छ अलि परमा के तँ बे पहिला तेरो खल्तीमा के छ तँ निकाल न यस्तो कोरोनाको महामारी छ कहाँ टासिर अलि पर ल म यही अड्डिन्छु तेरो खल्तीमा के छ ल आफै छिटो निकाल ल छिटो निकाल सेनिटाइजर हो औ सेनिटाइजर घस्नु परेन सतर्कता अपनाउनु परेन त्यसै शङ्का गर्छन् ल्याउनुहोस् तपाईँ पनि घस्नुहोस् ल अब 15 मिनट बाकी छ सबैले छिटो छिटो गर है सर हजुरसँग मोबाइल छ छ किन एकचोटि त्यो रुटिनेको पेज हेर्दिन न कतै एग्जाम क्यान्सल भयो कि